मर आज पनि एकजना पूर्व संक्रमित हुनुहुन्छ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा विष्णु पटेल हुनुहुन्छ विष्णु जीलाई स्वागत छ कार्यक्रममा धन्यवाद के छ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ अहिले अहिले स्वास्थ्य अवस्था मेरो एकदम राम्रो छ कति समय अगाडि तपाईँ संक्रमित हुनुभएको थियो संक्रमित म त साउनको 31 गते पोजिटिभ भएको थिएँ भनेपछि अनि कति दिन लाग्यो तपाईँलाई रिकभर हुनको लागि चाहिँ रिकभरको लागि मलाई 13-14 दिन भयो ओके सो यो तपाईँ चाहिँ कसरी टेस्ट गर्न पुग्नुभयो होइन के त्यस्ता लक्षणहरू थिए र पुग्नुभएको हो कि कन्ट्याक्ट ट्रेसिङमा पर्नु भएको हो कि किन टेस्ट गर्नुभयो तपाईँले चाहिँ लक्षण त केही थिएन हजुर म नारायणी बहादुर अस्पतालको प्रशासन शाखामा काम गर्छु ओके हजुर त्यही कामको क्रममा अब पेसेन्ट त्यस्ता त्यस्ता पेसेन्ट आउँदै गर्छन् हो त्यही पेसेन्टको अब चपेटमा आइसके त्यसपछि धेरै स्टाफहरू डक्टरहरू हाम्रो हस्पिटलको पोजिटिभ आउनुभयो 50-40 जना गरेर पटक पटक गरेर सबै स्टाफलाई चेक जाँच भयो त्यसमा अब त्यो स्टाफमा म पनि परे मेरो स्वेप कलेक्सन कति 4-28 गते भएको थियो ओके भनेपछि अस्पतालमा अरू पेसेन्टमा कोरोना देखिएपछि चाहिँ त्यहाँको अस्पताल कर्मचारी सबैको टेस्ट गर्न पुग्नु भयो तपाईँहरू हजुर हजुर त्यस्तो लक्षणहरू चाहिँ केही पनि थिएन लक्षणहरू त्यो बेलासम्म केही थिएन ओके पोजिटिभ आएपछि अलि ज्वरो आएको थियो ओके भनेपछि तपाईँको रिपोर्ट आइसकेपछि चाहिँ लक्षण देखिन थाल्यो हजुर हजुर कस्ता कस्ता लक्षणहरू देखिन्थे लक्षण त्यही थियो मात्र त्यही ज्वरो अनि हल्का खाँसी त्यही हो ओके खोकी र ज्वरो चाहिँ थियो अनि तपाईँ त्यसपछि रिपोर्ट पोजिटिभ आइसकेपछि होम आइसोलेसनमा बस्नुभयो कि अस्पताल जानुभयो म रिपोर्ट पोजिटिभ पाएपछि म त्यहाँ हाम्रो होटल विजय ज्योति छ नि त्यहाँ बिरगा हजुर हजुर त्यहाँ होटल आइसोलेसन बसेँ पहिलादेखि हाम्रो अस्पतालको डक्टर नर्सहरू पोजिटिभ भएर त्यही बस्नुभएको थियो ओके हो त त्यही भएर म त्यही बसेँ त्यही होटलमा कि डक्टरहरूको संरक्षणमा पनि बस्छु भनेपछि त्यो चाहिँ अस्पतालले नै व्यवस्थापन गरेको होटल थियो अस्पतालले व्यवस्थापन गरेको होटल थियो कति दिनसम्म तपाईँलाई लक्षण देखियो त्यसपछि चाहिँ निको हुँदै गयो त्यसपछि म पोजिटिभ भएपछि 2-3 दिन बितेर मलाई अलिक ज्वरो आउन लाग्यो खोकी यस्तो यस्तो हुन लाग्यो हजुर 2-3 दिनसम्म चाहिँ ज्वरो रह्यो त्यसपछि चाहिँ निको भयो 2 दिन त एकदम नर्मल थिए हजुर त्यसपछि अलिअलि अब टेन्सनले होला बग्यो भने त्यही हो जस्तो तपाईँ त अस्पतालमा काम गर्ने होइन अस्पतालका कर्मचारीहरूमा देखिँदै गर्दाखेरि कतै सर्सके भनेर सजगता पनि अपनाउनु भएको थियो तर अपनाउँदा अपनाउँदै पनि सङ्क्रमण देखियो देखिसकेपछि रिपोर्ट पोजिटिभ छ है तपाईँको भनिसकेपछि चाहिँ कस्तो महसुस भएको थियो सुरुमा रिपोर्ट पोजिटिभ मलाई अचानक बिहानको 6 बजे फोन आयो हजुर त्यो बेला त म सुतिरहेको थिएँ घरमै थिएँ अब त्यो एकदम फोन आयो अब त्यो महानगरको थियो कि नारायण अस्पतालको थियो सबै पोजिटिभ हुनुहुन्छ कहाँ हुनुहुन्छ जहाँ हुनुहुन्छ त्यसै बस्नुहोस् एकछिनपछि हामी कल गर्छौँ अब त्यो बेला मेरो निन्द्रा छुटिहाल्यो अलिक मनबाट डढाइसक्यो पोजिटिभ आइसकेँ म अब त्यो बेला तुरन्त म गएँ नाइ धुवाई गरेँ फ्रेस भएँ फ्रेस भएर अनि हस्पिटल गएँ आफ्नो हस्पिटल गयो दामा हजुर त्यहाँ गएर अनि कन्ट्याक्ट गरेँ कन्ट्याक्ट गरेपछि त्यहाँको व्यवस्थापनसँग उहाँहरू नम्बर दिनुभयो विजय ज्योतिमा जानुहोस् त्यहाँ हामी सबै व्यवस्था मिलाइदिएछु त्यसपछि हस्पिटलको गाडीले गएर त्यो ज्योति विजय ज्योति होटलमा गएँ त्यहाँ गएर एउटा रुम पायो त्यही एउटा रुममा म एक्लै बसेर तपाईँ घरमा चाहिँ अन्य परिवारहरूमा चाहिँ संक्रमण देखियो कि देखिएन देखियो पोजिटिभ भएपछि म होटल आइसोलेसन भएपछि त्यसपछि मेरो मामा हुनुहुन्थ्यो महादेव प्रसाद कुर्मी हो उहाँ पनि पोजिटिभ आउनुभयो त्यसपछि मेरो भाइ प्रतीक पटेल ऊ पनि पोजिटिभ भयो कि तपाईँहरू चाहिँ एउटै घरमा बस्नुहुने हो कि एउटै घरमा ओके सो महादेवजीसँग त हाम्रो पनि यस कार्यक्रममा उहाँको अनुभव पनि केही समय अगाडि लिएका थियौँ होइन हजुर हजुर तपाईँको चाहिँ अलिक फरक भयो अलिक उहाँको चाहिँ केसमा चाहिँ अस्पतालै जानु पर्यो
उहाँको अस्पताल लैजानु पऱ्यो, उहाँले टेन्सन पनि धेरै लिनुभएको थियो, म त टेन्सन लिएन किनभने म त अलि हस्पिटलको लाइनमा हुँदाखेरि अलि मलाई अनुभव पनि थियो कि होइन कोरोना त्यति टेन्सन लिनु पर्दैन। तपाईँको कन्ट्याक्ट ट्रेसिङमा आएर उहाँलाई भयो, उहाँ चाहिँ बढी टेन्सनमा विष्णुजी, जस्तो यो कोभिड लागिसकेपछि चाहिँ खास तपाईँले भने जस्तै मामा अलि बढी टेन्सन लिनुभयो, मैले टेन्सन लिन मलाई चाहिँ खास त्यस्तो त्यति धेरै गाह्रो पनि भएन भन्नुभयो, ठ्याक्कै कोभिडको बेलामा कोभिड लागिसकेपछि चाहिँ यो तनाव लिने होइन स्ट्रेसमा बस्ने गर्यो भने चाहिँ केही गाह्रो हुँदो रहेछ है? गाह्रो त छ, कोभिड पोजिटिभ भएपछि, जब पोजिटिभ भएपछि अलि तनाव आइहाल्छ, स्ट्रेस भइहाल्छ, टेन्सन हुन्छ, के पोजिटिभ भयो पोजिटिभ भयो म, अनि पोजिटिभ भएर अलि प्रेसर पनि पर्छ। पक्कै पनि तपाईँ त झन् के अरे अस्पतालमै कार्यरत हुनुहुन्छ होइन, अस्पतालमा आउने बिरामीहरू देखिरहनु भएको थियो होइन, सँगसँगै अब यो कोभिड भनिसकेपछि मान्छेमा एक खालको त्रास अझै पनि कायमै छ, त्यो बेलामा त अझ धेरै त्रास थियो है, खासमा चाहिँ कोभिडसँग डराउनु पर्ने स्थिति, कोभिडसँग तर्सिनु पर्ने स्थिति छ कि छैन? कोभिडसँग डराउने छ, स्थिति छ, कोभिडसँग डराउनु पर्छ, तर त्यति डराउनु पनि पर्दैन, जस्तो किनभने हाम्रो भौतिक दूरी काम गर्नुपर्छ तत्काल, त्यसपछि त्यो मास्क लगाउनुहोस्, अनि त्यो सेनिटाइज युज गर्नुहोस्, साबुन पानीले युज गर्नुहोस्, केही हुँदैन, कोभिड केही गर्न सक्दैन। जस्तो मान्छे मान्छे मान्छेमा मान्छेमा के त्रास छ भन्दाखेरि ओहो कोभिड लागिसकेपछि त मान्छे गइहाल्यो भन्ने खालको एक खालको छ नि, त्यो चाहिँ हो कि होइन रहेछ जस्तो लाग्यो कि तपाईँलाई चाहिँ? मान्छेमा यो त्रास छ है, कोभिड लागेपछि अब म मर्छु, हजुर, त्यस्तो केही छैन। मान्छे मान्छे कस्तो छ भने 50-45, 50-60-55 वर्षको पहिलादेखि सुगर प्रेसर हर्ट यो सबको पहिलादेखि बिमारी भएको मान्छे, पहिलादेखि औषधि खाएको मान्छेलाई यो कोभिड लागेपछि तब अलिक टेन्सन हुन्छ, त्यसपछि अलि यो केस बढिरहेछ। यो विष्णुजी, यो समाजको चाहिँ दृष्टिकोण कस्तो पाउनुभयो, व्यवहार कस्तो पाउनुभयो तपाईँको घर छेउछाउमा चाहिँ तपाईँलाई पोजिटिभ लागिसकेपछि? पोजिटिभ आएपछि घरमा त यो टोलमा हाम्रो छ मान्छेहरू, अब म पोजिटिभ भएपछि अब मेरो घरको मान्छेसँग कुरै नगर्ने, भेटै नगर्ने, एकदम हुन्छ नि कि यो घर एकदम त्यो के छ भने त्यो घर खराब भइसकेछ, त्यस्तो भइसकेको थियो भनेपछि आफ्नो मान्छे किनेको मान्छे आफ्नो आफ्नो मान्छे आफ्नो परिवार भनेपछि आफ्नै आफन्तहरू नै टाढा भइदिए, समाजका छर छिमेकी भन्दा पनि आफ्नै आफन्त टाढा भइदिए, त्यतिखेर चाहिँ तपाईँहरूले बाहिरबाट त्यस्तो केही सहयोग सपोर्ट चाहिँ पाएन? त्यो गाउँ टोलबाट त्यहाँ त्यहाँ पाएन, तर साथीहरू हाम्रो मेरो साथीहरू सहयोग सपोर्ट धेरै दिनुभयो, फोन गरेर धेरै सल्लाह। विष्णुजी, जस्तै कि यस्तो अवस्थामा नि यदि लाइक कोही संक्रमित हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई छिमेकीहरूको आफ्नो आफन्तको सहयोग चाहिँ कतिको जरुरी छ यस्तो बेलामा चाहिँ? यस्तो बेलामा त सहयोग दिनुपर्छ छिमेकीहरूलाई, जहाँ पनि मान्छे होस् हजुर, त्यहाँ बसेको छिमेकीलाई सहयोग दिनुपर्छ, त्यो संक्रमित भएको मान्छेसँग टाढा बस्नु पर्दैन, धेरै उहाँलाई धेरै हेराउनु पर्दैन, ए म कोरोना ऊ कोरोना भइसक्यो ऊ कोरोना भइसक्यो, उसलाई त्यति तर्साउनु पर्दैन, किनभने त्यो तर्साएर त्यो आफै टेन्सन भइहाल्छ, फेरि ए आयो म पोजिटिभ भएर, यो मान्छे बोलिरहेको छैन, यो मान्छे यता गइरहेको छ, यो मान्छे मतलब राखिरहेको छैन, यसले गर्दाखेरि संक्रमितमा र आत्मबल चाहिँ घट्ने भयो। ओके विष्णुजी, हामी कार्यक्रमको एकदमै अन्तमा छौँ र अब जाँदा जाँदै तपाईँ केही सन्देश दिन चाहनुहुन्छ आम रेडियो सुनेर बस्नुहुने श्रोता मित्रहरूलाई? एकदम आम जनता श्रोता मित्रहरूलाई के छ भने कोभिड-19 भएपछि पोजिटिभ भएपछि कुनै धेरै टेन्सन लिनु पर्दैन, उच्च मनोबलका साथ बस्नुपर्छ, हौसला बढाएर बस्नुहोस्, केही हुन सक्दैन, मास्क भौतिक दूरी काम गर्नुहोस्, सेनिटाइज गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, यो केही धेरै टेन्सन लिनु पर्दैन, अनि त्यस्तो जडो खोकी गेट घसघस गर्ने यस्तो भएमा गरम तातो पानी, निम्बु बेसार, हजुर, दुध बेसार, यो सब तातो गरेर खानुपर्छ।
हस् विष्णुजी, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ। हस् धन्यवाद, रेडियो सानवी परिवारलाई पनि धन्यवाद।